कतिजना भयो हामी? 9 जना। मेरो साउन्ड सुनेको छैन हो? सुनेको छ। कतिजना? अझै 30 जना हो कि आउँदैछन् अरू साथीहरू? ल सुरु गरौँ है त। अस्ति हामीले इन्कम फ्रम बिजनेस स्टार्ट गरेको थियौँ है। इन्कम फ्रम बिजनेसमा अस्तिकोमा केही प्रब्लम छ? सबै बुझ्यो? ट्रेडिङ एसेट्स कति प्रकारको हुँदो रहेछ ट्याक्समा? ट्याक्सले डिफाइन गरेको एसेट्स कति प्रकारको हुँदो रहेछ? 2 मात्र हो? 3 हैन? यही त आयो। तिनटा होला। तिनटा हैन? डेप्रिसिएबल एसेट्स, ट्रेडिङ स्टक र बिजनेस एसेट्स हैन? तीनटा हैन? अहिलेसम्म हामीले पढेको एउटा ट्रेडिङ स्टक भयो। ट्रेडिङ स्टक भनेको हेल्ड फर सेल भयो। अर्को भनेको के हो? डेप्रिसिएबल एसेट्स। अर्को भनेको के हो? बिजनेस एसेट्स हैन? यदि 3 प्रकारको अहिलेसम्म कुनै पनि बिजनेसले चाहिँ सम्पत्ति होल्ड गर्छ भनेको 3 प्रकारको अहिलेसम्म हामीले पढेकोमा है। अर्को एउटा पनि पढ्छौँ हामी। दुईटा यो 3टा एसेट्स हुन्छ। 3टा एसेट्स मध्ये चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रेडिङ स्टक बिक्री गरेर आएको छ भने हामीले त्यसलाई सेल्स भनेर देखाउँछौँ हैन। डेप्रिसिएबल एसेट्स भनेको व्यवसायले युज गर्दै जाँदा त्यसको भ्यालु चाहिँ घट्दै घट्दै जान्छ भने त्यस्तो खालेलाई हामीले डेप्रिसिएबल एसेट्स भन्छौँ। जसमा चाहिँ हामीले के गर्छौँ? डेप्रिसिएसन चार्ज गर्छौँ है। र अर्को भनेको बिजनेस एसेट्स। बिजनेस अदर देन ट्रेडिङ स्टक र जति पनि डेप्रिसिएबल एसेट्स छ त्यो सबैलाई हामीले के भन्छौँ भन्दा बिजनेस एसेट्स भन्छौँ हैन। अस्ति हामीले इक्जाम्पल पनि दियौँ, ल्यान्ड भनेर भन्यौँ, इन्भेस्टमेन्ट भनेर भन्यौँ। यिनीहरू सबै के हो त? बिजनेस एसेट्स भयो। अब हामीले अस्ति पढ्दा के बिजनेस इन्कम हुन्छ भन्दाखेरि कुनै एउटा व्यवसायले सर्भिस दिने व्यवसाय छ भने सर्भिस दिएको व्यवसायबाट सर्भिस फिज भनेर हामीले सबै राख्नु पर्यो हैन। सामान बिक्री गर्ने व्यवसाय छ भने अमाउन्ट रिसिभ फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक भनेर राख्नु पर्यो। हामीले सेल्स भन्छौँ नर्मली हामीले बुझ्दाखेरि है। र बिजनेस एसेट्स बिक्री गरेको छ भने गेन अन डिस्पोजल अफ बिजनेस एसेट्स भनेर जुन गेन फाइदा भएको छ है, माथि चाहिँ हामीले पैसा रिसिभ गरेको हो, तल भनेको फाइदा जति फाइदा भएको त्यो मात्र राख्ने हो। इक्जाम्पल लागि हामीले बिजनेस एसेट्स भनेर ल्यान्डको अस्ति हिसाब गरेको थियौँ। 1 करोडको पर्ने चाहिँ ल्यान्ड चाहिँ 1.5 करोडमा बिक्री गर्यो भने जुन 50 लाख रुपियाँ जुन गेन आयो त्यो चाहिँ गेन अन डिस्पोजल अफ बिजनेस एसेट्स भयो। त्यसलाई हामीले राख्नु पर्यो है। अब डेप्रिसिएबल एसेट्सको नर्मली गेन हुँदैन। हामीले यो पछि एक्सेप्सन पढ्छौँ छुट्टै डेप्रिसिएसन भन्ने च्याप्टरमा। त्यही भएर यसलाई डेप्रिसिएबल एसेट्सको नर्मली गेन अथवा लस भनेर त्यहाँ क्वेसनले दियो भने तिमीहरूलाई दियो भने यसको चाहिँ गेन अथवा गेन भयो भने इन्कममा पनि राख्नु परेन र लस भयो भने एक्सपेन्स पनि राख्नु भएन। त्यो भयो। अर्को गिफ्ट रिलेटेड टु बिजनेस। जति पनि बिजनेससँग रिलेटेड गिफ्टहरू छ भने त्यो चाहिँ इन्कम फ्रम बिजनेसमा राख्नु पर्यो हामीले है। अर्को रेस्ट्रिक्सन इम्पोज गरे बापत चाहिँ कुनै एउटा पैसा पाएको छ भने त्यसलाई पनि हामीले इन्कम फ्रम बिजनेस भनेर देखाउनु पर्यो यहाँ क्वेसनले गरेको है। त्यो बाहेक अरू बिजनेस इन्कमहरू पनि हुनसक्छ। अब थुप्रो छ, त्यसमा मैले 1-2टा चाहिँ कुरा लेख्दिएँ है। एउटा छ कि कहिले फरेन एक्सचेन्ज गेन भनेर पनि आउनु हुन्छ है। फरेन करेन्सी चाहिँ हैन फरेन एक्सचेन्ज गेन भनेर आउन सक्छ हैन। फरेन एक्सचेन्ज गेन आयो भने त्यो पनि हाम्रो बिजनेस इन्कम भनेर राख्ने। कहिलेकाहीँ के हुन्छ ब्याड डेट रिकभर्ड भन्छ।
उसलाई पहिला चाहिँ डेप्ट हैन, पहिला जति खर्च कटाएको छ हामीले यसको एउटा प्र्याक्टिकल पनि गर्छौं। ब्याक टु रिकभर भनेर पनि हुन सक्छ, त्यो चाहिँ हामीले यसमा इन्कममा हाल्नुपर्छ। तर पहिला जति खर्च अलाउ गरेको छ त्यो मात्र पछि हामीले यो इन्कममा पढ्दाखेरि प्र्याक्टिकल गर्दा गर्छौं है। नर्मली गेन इन्कम हुने भनेको यति हो। जस्तै हामीले अब इन्कम फ्रम इम्प्लोइमेन्टमा त इन्कमहरु त धेरै थियो नि हैन, तर इन्कम फ्रम बिजनेसमा इन्कम धेरै हुँदैन, इन्कम एकदम थोरै हुन्छ, त्यसको एडजस्टमेन्ट अलिअलि हुन्छ। त्यो हामीले इन्कमको चाहिँ एक दुईटा तीन चारवटा राखेपछि सकिन्छ है। इन्कम फ्रम बिजनेसमा धेरै हुँदैन। अब यसमा भनेको चाहिँ के हो त, खर्च जुन एक्सपेन्सेसहरु हुन्छ हामीले घटाउने, जुन इन्कम यो बिजनेस इन्कम जेनेरेट गर्दाखेरिको लाग्ने खर्चहरु छ हैन। यहाँ त माथि अब जस्तै ट्रेडिङ स्टक बिक्री गर्दा सेल्स आयो हैन, त्यो त सेल्स त तिम्रो इन्कम भयो भने अब यो इन्कम जेनेरेट गर्नको लागि चाहिँ विभिन्न खर्चहरु गरे हुँदैन, व्यवसायले गरेको हुन्छ नि हैन। जस्तै स्यालेरी होला रे, प्रिन्टिङ एन्ड स्टेसनरी होला रे, रेन्ट होला रे हैन। यदि सामान बिक्री गर्ने रहेछ भने र मेटेरियल किनेको होला अथवा इभन गुड्सै किनेको होला। यो सबै खर्चहरु चाहिँ हामीले के गर्छ त भने ट्याक्सले चाहिँ घटाउन दिन्छ के इन्कममा हैन। जति इन्कम गर्यो त्यो जति बिक्री गर्यो त्यो सबैमा ट्याक्स लगायो भने त हाम्रो धेरै नै ट्याक्स तिर्नुपर्ने हुन्छ हैन। त्यही भएर ट्याक्सले के अलाउ गरेको छ भन्दाखेरि यो इन्कम जेनेरेट गर्नको लागि लागेको खर्चहरु, बिजनेस रिलेटेड एक्सपेन्सेस है। फेरि बिजनेस बाहेकको खर्चहरु क्लेम गर्न पाइदैन। जति पनि छ बिजनेस रिलेटेड एक्सपेन्सेसहरु छ भने त्यो बिजनेस रिलेटेड एक्सपेन्सेस चाहिँ हामीले के गर्न पाउँछ त, उसको इन्कमबाट घटाउन पाउँछ हैन। अब घटाउनको लागि चाहिँ तिमीहरुको क्वेशनमा त यसरी दिएको छैन, त्यो पनि मैले चाहिँ सजिलोको लागि, सम्झिनको लागि एकदम सजिलो हुन्छ, बुझ्नको लागि सजिलो हुन्छ भनेर मैले दुईटा क्याटेगोरी राखिदिएको छु। यसमा स्पेशल डिडक्सन भन्छौं हामीले हैन। अस्ति पनि अलिकति भनेको थिएँ। स्पेशल डिडक्सन भनेको चाहिँ के हो भन्दाखेरि यसको लागि सेपरेटली क्याल्कुलेट गर्नुपर्ने हुन सक्छ है। कहिलेकाहीँ यो खर्चहरु नआएको पनि हुन सक्छ, आएको छ भने त्यसलाई सेपरेटली हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सुरुमा हामीले अस्ति पढेको थियौं एउटा खर्चहरु इन्ट्रेस्ट एक्सपेन्सेस रिलेटेड टु बिजनेस भन्छ हैन। जति ब्याज खर्चहरु छ, ब्याज खर्च त्यो चाहिँ बिजनेससँग रिलेटेड भएको मात्र खर्च गर्न पाइयो के। यसको सेपरेट क्याल्कुलेसन कसरी गर्नुपर्छ भन्दाखेरि क्वेशनले के गर्छ दिएको हुन्छ, पीएल अकाउन्टमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर जुन पीएल अकाउन्ट छ त्यसमा दिएको हुन्छ। यसरी इन्ट्रेस्ट एक्सपेन्सेस सपोज भनौं यहाँ, र उसले सपोज भनौं 5 लाख रुपैयाँ खर्च ब्याज खर्च भनेर पीएल अकाउन्टमा त्यहाँ दिएको हुन्छ है। हामीले यो सबै ट्याक्स क्याल्कुलेट गर्ने उसले दिएको पीएल अकाउन्टबाट। पीएल अकाउन्टमा अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 5 लाख दिएको हुन्छ, तल छुट्टै एउटा हाम्रो एडिसनल इन्फर्मेसन भनेर के हुन्छ भन्दाखेरि 2 लाख रुपैयाँ चाहिँ रुपीज 2 लाख चाहिँ रुपीज 2 लाख इन्ट्रेस्ट एक्सपेन्सेस हैन, यसरी दिएको हुन्छ के। इन्ट्रेस्ट एक्सपेन्सेस used for पर्सनल भन्छ के, पर्सनल पर्पज भन्छ अब हैन। पर्सनल पर्पजको लागि चाहिँ उसको एक्सपेन्सेस इन्कर्ड भयो अरे हैन। भने अब यो केसमा खुले पीएलमा त 5 लाख रुपैयाँ दिएको छ, तर हामीले के गर्नु पर्यो, 2 लाख रुपैयाँ त पर्सनल प्रयोजनको लागि उसको ब्याज खर्च भएको रहेछ भनेपछि बिजनेस प्रयोजनको लागि कति भएको रहेछ त 3 लाख। हामीले 3 लाख रुपैयाँ मात्र खर्च भनेर देखाउनु पर्यो क्या। यो कुरा चाहिँ पीएल अकाउन्टमा दिएको हुन्छ, पीएल अकाउन्टबाट हामीले यसमा छुटाएर राख्नु पर्यो है। इन्ट्रेस्ट एक्सपेन्स त्यही भएर सेक्सन यो कुरा चाहिँ सेक्सन 14 ले भन्छ हैन। सेक्सन 14 ले चाहिँ जति ब्याज खर्च छ जुन चाहिँ के हो त बिजनेससँग रिलेटेड भएको ब्याज खर्च मात्र क्लेम गर्न पाउँछ भन्छ। त्यही भएर हामीले यो सुरुमा यदि ब्याज खर्च छ भने इन्ट्रेस्ट सेक्सन 14 अनुसार इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीले ब्याज खर्च राख्ने। कहिलेकाहीँ क्वेशनले नदिएको पनि हुन सक्छ, सबै खर्चहरु हुनुपर्छ भन्ने छैन, दियो भने हामीले यसरी क्याल्कुलेसन गरेर राख्नु पर्यो है। पहिलो खर्च भनेको ब्याज खर्च हो। अब दोस्रो छ के भन्छ, कस्ट अफ ट्रेडिङ स्टक भन्छ दोस्रो है। यसलाई सेक्सन 15 ले भन्छ, एकदम सिक्वेन्शियलै छ यो। सेक्सन 15 ले भन्छ कस्ट अफ ट्रेडिङ स्टकलाई चाहिँ हामीले घटाउनु पर्छ भन्छ उसको इन्कममा। कस्ट अफ ट्रेडिङ स्टक भनेको के थाहा छ कसैलाई? के हो? सेल्स गर्दाखेरि लाग्ने कस्टहरु, अरु कस्टहरु हुन्छ। सेल्स गर्दाखेरि लाग्ने कस्ट भनेको मार्केटिङहरु जस्तो पनि पर्छ त? मार्केटिङ पर्छ पर्दैन? ट्रेडिङ स्टकको कस्ट। अनि ट्रेडिङ स्टक भनेको सेल्स भन्नुभयो हैन? हो, डिस्पोजल सेल्स गर्दा लाग्ने खर्च भनेको त अब त्यो मार्केटिङ पनि त गरिन्छ नि त सर। सेल्स ट्रान्सपोर्टेसन र मार्केटिङ मात्र हो। अनि सर त्यो उसको लेबर कस्ट
लेबर र त्यो सेल सेलर मेन चाहिँ स्टकै राख्दैनौ त कहाँ हुन्छ त अनि तिमीहरू त्यो त एडिसनल खर्च त्यो त डाइरेक्ट खर्चहरू हुन सक्ने भयो होइन सबै हुन्छ भन्ने छैन मेन कुरा भनेको जस्तै तिमीहरूले यो जस्तै ट्रेडिङ स्टक सेल्स गर्यो होइन कुनै एउटा वर्षमा सपोज भनौँ 1 लाख क्वान्टिटी बिक्री गर्यो अरे ल सबै गरेर 1 लाख क्वान्टिटी बिक्री गर्यो होइन 10 लाख भएछ सरी 1 लाख क्वान्टिटी बिक्री गर्यो भने 1 लाख क्वान्टिटी अब डिफ्रेन्ट रेटमा बिक्री गर्यो भने ल एउटै रेटमा बिक्री गर्यो अरे ल सपोज ल 100 छ भने टोटल तिम्रो सेल्स कति आउने भयो सेलिङ प्राइस है यो 100 भनेको एक्जाम्पलको लागि एसपी ल यहाँ राखौँ क्वान्टिटी सोल्ड हैन क्वान्टिटी सोल्ड कति 1 लाख सेलिङ प्राइस सपोज एउटै छ भने हो 100 होल भयो भने सेल्स कति आयो तिम्रो 1 करोड आयो हैन बुझ्नुपर्छ है यो कन्सेप्चुअली बुझ्यो भने पछि गाह्रो हुँदैन अब 1 लाख 1 करोड रुपैयाँ चाहिँ आयो हैन ठीक छ 1 करोड रुपैयाँ चाहिँ सेल्स आयो हामीले 1 करोड गर्यो अब यो कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ के हो भन्दाखेरि तिमीले कस्ट अफ गुड्स सोल्ड भनेर सुनेको छौ सर कस्ट अफ गुड्स सोल्ड सुनेको छु सर पढाइ होला नि तिमीले त्यो एब्जर्प्सन कस्टिङ मार्जिनल कस्टिङ भनेर पढाएको छैन कस्ट एकाउन्टिङ भनेर सुनेको छ पढायो हैन त्यसमा के हो सेल्स माइनस के गर्छौं कस्ट अफ गुड्स सोल्ड घटाएर चाहिँ हामीले ग्रोस प्रॉफिट निकाल्छौं हैन हजुर त्यही गरे हैन यो कस्ट अफ ट्रेडिङ स्टक भने नि त्यही हो फर्मुला पनि त्यही हो तर कन्सेप्ट के बुझ्नु पर्यो भन्दा यहाँ कति क्वान्टिटी सेल गरेको छ 1 लाख रुपैयाँ हैन यो कन्सेप्ट भनेको नि 1 लाख क्वान्टिटी 100 रुपैयाँको सेल गर्दा 1 करोड रुपैयाँ आयो भने यही 1 लाख क्वान्टिटी चाहिँ खर्च के पर्चेस गर्दाखेरि चाहिँ हैन यस्तो सर यो 1 लाख क्वान्टिटी बिक्री गर्नको लागि चाहिँ खर्च चाहिँ कति लाग्यो त भन्ने हो के 1 लाख क्वान्टिटी त्यही भएर कस्ट अफ गुड्स सोल्ड भनेको जति क्वान्टिटी यो वर्ष हामीले बिक्री गर्यौं त्यो क्वान्टिटीको चाहिँ बिक्री गर्दाखेरि चाहिँ खर्च चाहिँ कति लाग्यो त भन्ने कुरा चाहिँ कस्ट अफ ट्रेडिङ स्टक अब ट्याक्सले चाहिँ यहाँ कस्ट अफ ट्रेडिङ स्टक भन्छ हामीले बुझ्दाखेरि के हो त कस्ट अफ गुड्स सोल्डै हो है नर्मल लेम्यानमा बुझ्दाखेरि गुड्स सोल्ड कति कति सोल्ड गरेको छ हामीले एक्जाम्पलमा 1 करोड हैन त्यसो 1 लाख हैन अब 1 लाख क्वान्टिटी चाहिँ हामीले सोल्ड गर्दाखेरि चाहिँ हामीलाई खर्च चाहिँ कति लाग्यो त कस्ट कति लाग्यो त भन्ने भयो के 1 करोड रुपैयाँ त हामीले कमायौं अब यसमध्ये 80 लाख लाग्यो कि 70 लाख लाग्यो कि हैन 90 लाख लाग्यो कि भन्ने कुरा चाहिँ यो कस्ट अफ ट्रेडिङ स्टकले देखाउँछ है यसको फर्मुला पनि छ नि थाहा छ कि छैन तिमीहरुलाई कस्ट अफ ट्रेडिङ स्टकको फर्मुला यहाँ फर्मुला एकदम सिम्पल छ के छ भन्दाखेरि एउटा सुरुमा हामीले ओपनिङ स्टक लिनु पर्यो हैन ओपनिङ स्टक यो वर्ष कति छ त यसमा हामीले के जोड्छौं अब एड के जोड्छौं परचेज एन्ड अदर एक्सपेन्सेस हियर हैन अदर एक्सपेन्सेस भन्छ त्यसलाई डाइरेक्ट एक्सपेन्सेस भन्छ है डाइरेक्ट ओभरहेड अथवा एक्सपेन्सेस भन्छ ओभरहेड भन्यो भने फिक्स्ड र भेरिएबल दुईटै नै हो खास हैन ओभरहेड एक्सपेन्सेस भनौं माइनस के हो नि क्लोजिङ स्टक हैन यही फर्मुला त हो नि हैन यो तिमीहरुले कस्टिङ पढेकोले यो पुरा थाहा छ प्राय सबैलाई है कस्टिङ पढेकोलाई थाहा हुनु पर्यो तिमीहरुले अकाउन्ट पढेको यो भयो हैन परचेज ओपनिङ स्टक त्यसपछि परचेज एउटा अमाउन्ट भयो हैन डाइरेक्ट एक्सपेन्सेस एउटा अमाउन्ट भयो र क्लोजिङ स्टक ब्र्याकेटमा राख्नु है त हटाउने भएको भएर है यसरी यो हामीले फर्मुला थ्रुबाट चाहिँ कस्ट अफ ट्रेडिङ स्टक अथवा चाहिँ यसलाई नोट्समा लेखौँ है त जस्तै यो भनेको नोट्स हाम्रो कति भयो नोट्स 1 भनेर यसरी यहाँ लेख्नु पर्यो हामीले यहाँ लेख्दाखेरि पनि के गर्नु पर्यो अब नोट्स 1 भनेर राखेर के गर्नु पर्यो नोट्स 1 को के हो कस्ट अफ ट्रेडिङ स्टक हैन ठीक छ अब यस्तो यो आउँछ
यो आउँछ हामीले चाहिँ यो निकाल्नु पर्यो हैन लास्टमा यो एउटा अमाउन्ट आउँछ कति अमाउन्ट आउँछ यो चाहिँ आको अमाउन्ट चाहिँ के हो त कस्ट अफ ट्रेडिङ स्टक हो हैन हो अब यो जुन अमाउन्ट आएको छ यहाँ फाइनलमा यो अमाउन्ट लिएर चाहिँ हामीले के हाल्ने हो त यहाँ यो कस्ट अफ ट्रेडिङ स्टक भनेर यो ठाउँमा हाल्ने हो नोट्समा यसरी हाल्ने है अब यो कसरी हामीले हिसाब गर्छौं त भन्दा क्वेशनले दिएको हुन्छ क्वेशनले के दिएको हुन्छ ट्रेडिङ एन्ड पीएल अथवा इन्कम स्टेटमेन्ट भनेर दिएको हुन्छ है त्यसमा सबै कुरा हुन्छ ओपनिङ जस्तै तिमीले कसरी फाइनल अकाउन्ट पढ्दा कसरी पढ्यौ इन्कम स्टेटमेन्ट भनेर पढेको ट्रेडिङ अकाउन्ट छुट्टै त्यसपछि पीएल अकाउन्ट छुट्टै अनि त्यसपछि ब्यालेन्स सिट भनेर पढ्यौ त्यसरी हो भनेपछि ट्रेडिङ अकाउन्ट भनेको के हो पीएल अकाउन्ट भनेको के हो भनेर थाहा छ नि हैन हो अब यो ट्रेडिङ अकाउन्टमा चाहिँ नर्मली हुन्छ अथवा इन्कम स्टेटमेन्टमा यो कुराहरू हुन्छ है ओपनिङ स्टक पनि हुन्छ पर्चेज कति गर्यो भन्ने कुरा पनि हुन्छ डाइरेक्ट एक्सपेन्सेस कति भन्ने कुरा पनि हुन्छ हैन नर्मली डाइरेक्ट भनेको लेबर हैन के लेबर चार्जेसहरु हुन्छ त्यसपछि ट्रान्सपोर्टेसन हुन्छ हैन अरुहरु हुन सक्छ सम्बन्धी खर्च हजुर फ्याक्ट्री सम्बन्धी खर्च हैन सर फ्याक्ट्री एक्सपेन्सेस भनौं न फ्याक्ट्री सम्बन्धी अथवा कहिले सबै फ्याक्ट्री नै हुन्छ भन्ने छैन कुनै चाहिँ ट्रेडिङ रहेछ भने सामान बनाउने हैन कि बिक्री गर्ने रहेछ भने के हुन्छ त्यसमा फ्याक्ट्री एक्सपेन्सेस हुन्छ त हुँदैन नि त सामान खरिद गर्न लागेको खर्च हुन्छ भनेपछि सामान खरिद गरेर आफ्नो गोडाउनसम्म लागेको जति पनि गोडाउनसम्म ल्याउँदाखेरि सम्मको लागेको जति पनि खर्चहरू छ त्यो सबै कुराहरू चाहिँ के हुन्छ डाइरेक्ट ओभरहेडमा हुन्छ के है गोडाउन ल्याउँदासम्म चाहिँ लाग्ने खर्चहरू है त्यो कुरा चाहिँ डाइरेक्ट ओभरहेडमा राख्नु पर्यो अब त्यो भनेको फिनिश गुड्स म्यानुफ्याक्चरिङ हो भने फिनिश गुड्स बनाउँदासम्म लागेको खर्चहरू हुन सक्छ हैन यदि ट्रेडिङ हो भने स्टोर गोडाउनसम्म ल्याउँदाखेरि लागेको खर्चहरू हुन सक्छ यो डाइरेक्ट ओभरहेड एक्सपेन्सेसमा है अब यो सबै कुराहरू चाहिँ ट्रेडिङ अथवा चाहिँ इन्कम स्टेटमेन्टमा दिएको हुन्छ हामीले त्यहाँबाट राख्ने हो यो क्वेशनले ठ्याक्क कस्ट अफ ट्रेडिङ स्टक भनेर दिएको हुँदैन यसमा चाहिँ हामीले के गर्नु पर्यो ओपनिङ स्टक त्यहाँबाट तान्नु पर्यो पर्चेज तान्नु पर्यो त्यसपछि डाइरेक्ट ओभरहेड अथवा डाइरेक्ट एक्सपेन्सेसहरु के छ त हैन लेबर होला वेजेस होला अथवा लेबर वेजेस एउटै नै हो हैन त्यसपछि अर्को के छ ट्रान्सपोर्टेसनहरु होला अरु ओभरहेड खर्चहरु होला हैन त्यो सबै कुराहरु चाहिँ हामीले यहाँ राखेर जोड्ने त्यसमा के भने क्लोजिङ स्टक चाहिँ घटाएर जुन बाँकी आउँछ त्यसलाई चाहिँ हामीले कस्ट अफ ट्रेडिङ स्टक भन्छौं यो सम बुझ्यो है अब यो कुराहरु चाहिँ हामीले सेपरेट क्याल्कुलेसन गर्नु पर्यो नि त त्यहाँ क्वेशनले दियो भने है त्यही भएर चाहिँ हामीले यसलाई कस्ट अफ ट्रेडिङ स्टक भनेर अब क्वेशनले कहिलेकाहीँ के क्वेशन गरिदिन्छ भन्दा जस्तै यहाँ ओपनिङ स्टक चाहिँ सपोज भनौँ ल यहाँ क्वेशनले दिएको छ 1 लाख रुपैयाँ हैन क्वेशनले 1 लाख रुपैयाँ ओपनिङ स्टक दिएको छ भनेर चाहिँ भने पनि क्वेशनले एडिसनल इन्फर्मेसनमा चाहिँ के भन्छ भन्दाखेरि यो ओपनिङ स्टक चाहिँ 10,000 ले चाहिँ ओभर भ्यालु छ ट्याक्स प्रयोजनको लागि भन्छ के यहाँ जुन पीएल अकाउन्टमा चाहिँ 1 लाख रुपैयाँ देखाइरहेको छ अथवा ट्रेडिङ अकाउन्टमा त्यसमा चाहिँ के छ त 1 लाख रुपैयाँ चाहिँ बढी देखाइरहेको छ भन्छ के ओभर भ्यालुड भन्यो ओभर भ्यालु 10,000 ले बढी देखाउनु भन्नुको मतलब कति हो त कति हो रियलमा कति रहेछ त 90 हैन अब हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ यो ठ्याक्क बुझ्यो है कहिले भनेको अब 1 लाख रुपैयाँ चाहिँ स्टकमा ओपनिङ स्टक भनेर देखाइरहेछ ठीक छ पीएल ट्रेडिङ फन्डमा तर एडिसनल इन्फर्मेसनमा के भन्दै भन्दाखेरि 10,000 चाहिँ ओभर भ्यालुड छ रे त्यो भनेको मतलब 10,000 चाहिँ बढी देखाइरहेछ भन्ने कुरा हो हैन भनेपछि हामीले क्याल्कुलेसनमा अब कति राख्नु पर्यो त यहाँ 90,000 यसरी राख्नु पर्यो है ठ्याक्क क्वेशनले दिएको भन्दा हामीले के छ त्यसलाई चाहिँ के ट्रिटमेन्टहरु गर्नुपर्ने हुन्छ तिमीहरूले त्यहाँ एडिसनल इन्फर्मेसनहरु फाइनल अकाउन्ट गर्दाखेरि पनि त आइरा हुन्थ्यो नि त पहिला हैन जसले फाइनल अकाउन्ट बनाएको त्यहाँ चाहिँ एडजस्टमेन्ट इन्ट्रीज भनेर चाहिँ के एडजस्ट गर्नुपर्छ भन्ने कुरा पढेको जस्तै यसमा पनि ठ्याक्क अलरेडी ट्रेडिङ पीएल अकाउन्ट हुन्छ ट्रेडिङ पीएल अकाउन्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसमा ओपनिङ स्टकमा कहिलेकाहीँ एडजस्टमेन्ट गर्नुपर्ने हुन सक्छ कहिलेकाहीँ पर्चेजमा एडजस्टमेन्ट गर्नुपर्ने हुन सक्छ हैन कहिलेकाहीँ डाइरेक्ट ओभरहेडमा एडजस्टमेन्ट गर्नुपर्ने हुन सक्छ कहिले क्लोजिङ स्टकमा त्यो सबै एडजस्टमेन्टहरु गरेर आको अमाउन्टलाई मात्र राख्ने मैले अहिले एउटा इन्स्टेन्स मात्र के भने भन्दाखेरि ओपनिङ स्टक चाहिँ ओभर भ्यालुड त्यस्तै गरी अन्डर भ्यालुड भनेको भए हामीले जोडेर राख्नु पर्थ्यो किनभने कम देखायो भन्ने भयो नि त ओभर भ्यालुड बाइ अथवा चाहिँ अन्डर भ्यालुड बाइ भनेर हैन अब कहिलेकाहीँ पर्चेजमा के हुन्छ यहाँ फिक्स एसेट्स पनि पर्चेज गरेको हुन्छ यो पर्चेज भनेको त के हो नर्मली ट्रेडिङ हो नि त ट्रेडिङ स्टक मात्र पर्चेज गरेको हुनु पर्यो नि त हैन ट्रेडिङ स्टक अथवा चाहिँ र मेटेरियलहरु मात्र पर्चेज गरेको हुनु पर्यो नि यसमा कहिलेकाहीँ के हुन्छ अब बिजनेस एसेट्स इनपुट पर्चेज गरेको इनपुट छ अथवा चाहिँ के भनेको छ डेप्रिसिएबल एसेट्स पर्चेज गरेको इनपुट गरेको छ भनेर भन्छ त्यो भन्यो भने त्यो चाहिँ एडजस्ट गरेर हामीले राख्नु पर्यो बुझ्यो है यो पर्चेजको
यसमा एड्रेस हामी पछि प्र्याक्टिकल गर्छौँ एउटा अहिले कन्सेप्ट मात्र दिइरहेको तिमीहरूलाई यसरी चाहिँ हामीले सेपरेटली एडजस्ट गरेर हामीले यहाँ एमाउन्ट निकाल्नु पर्ने हुन सक्छ बुझ्यो कस्ट अफ ट्रेडिङ स्टकको केही प्रब्लम छ छैन है अब म नेक्स्टमा जान्छु है रिपेयरम्यान इम्प्रुभमेन्ट भन्छ सेक्सन 16 यो चाहिँ कस्तो भन्दाखेरि रिपेयर एन्ड इम्प्रुभमेन्ट केमा हुन्छ के कस्तो खाले खर्च हो यो मर्मत समार भन्छ मर्मत समार केलाई गर्नुपर्छ हामीले कस्तो खाले एसेट्सलाई गर्नु पर्यो नि हैन तर कस्तो खाले एसेट्सलाई मर्मत समार गर्नु पर्यो थाहा भएन कसैलाई थाहा भएन रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्तो खाले सम्पत्तिलाई चाहिँ गर्नु पर्यो त गर्नुपर्ने हुन्छ डेप्रिसिएबल एसेट्सलाई हैन गुड कसले भनेको एकदम गुड है डेप्रिसिएबल एसेट्सलाई गर्नु पर्यो किनभने प्लान्ट एन्ड मेसिनहरु बिक्री हुन सक्छ जस्तो इभन हाम्रो भएको ल्यापटपहरु बनाउनु पर्ने होला ल्यापटप सबैकै हो डेप्रिसिएबल होला फर्निचरहरु होला अफिस इक्विपमेन्टहरु होला हैन अफिसमा रहेको प्रिन्टर देखि लिएर स्क्यानर देखि लिएर जे कुरा जुन चाहिँ युज गर्दै जाँदा भ्यालु घट्दै जान्छ भने त्यस्तोलाई चाहिँ हामीले रिपेयर एन्ड इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ हैन अब रिपेयर एन्ड इम्प्रुभमेन्ट यदि खर्च गरेको छ भने त्यो पनि हामीले के गर्छ छुट्टै हेडिङ अन्तर्गत रहेर खर्च कटाउनु पर्ने हुन्छ है यो चाहिँ हामीले अहिले डेप्रिसिएसन भन्ने छुट्टै च्याप्टर छ डेप्रिसिएसन भनेको डेप्रिसिएबल एसेट्सको हामीले डेप्रिसिएसन क्याल्कुलेसन गर्छौं यसमा चाहिँ यसको क्याल्कुलेसन कसरी गर्ने त रिपेयर एन्ड इम्प्रुभमेन्ट कुनै पनि व्यक्ति अथवा व्यवसायले चाहिँ जति गरेको छ त्यो सबै खर्च क्लेम गर्न पाउँछ त ट्याक्सले सबै दिदैन त्यसमा उले लिमिट तोक्दिएको छ हैन त्यो लिमिट अन्तर्गत रहेर चाहिँ हामीले खर्च क्लेम गर्ने अथवा चाहिँ खर्च घटाउन पाउने हुन्छ त्यसको लागि हामीले अहिले छुट्टै एउटा के त डेप्रिसिएबलको डेप्रिसिएसन भन्ने छुट्टै च्याप्टर पढ्छौं त्यसमा चाहिँ हामीले यो 3 नम्बरको गर्छौं है यो अहिले मैले जति भने नि बुझिदैन अहिले प्र्याक्टिकलै गरेपछि हामीले बुझ्छौं है भनेको यति बुझ्नु पर्यो कि डेप्रिसिएबल एसेट्सको रिपेयर एन्ड मेन्टेनेन्स हामीले गरेको छौं भने यसको सर्टेन लिमिट छ त्यो लिमिटको अन्तर्गत रहेर चाहिँ हामीले क्लेम गर्न पाउँछौं है अब त्यो लिमिट चाहिँ के हो भन्दाखेरि 7% अफ डेप्रिसिएबल बेसिस भन्छ यो डेप्रिसिएबल बेसिसको छुट्टै बेसिस एक्चुअल आरएनआई भने है मैले आरएनपी अथवा यसमा चाहिँ अहिले सजिलोको लागि आरएनआई भने है मैले यसलाई अघि है व्हिचएभर इज स्लोअर यो मध्ये जुन सानो हुन्छ त्यो एमाउन्ट चाहिँ हामीले यहाँ लेख्ने है कहिले एक्चुअल भनेको एक्चुअल जति खर्च भयो त्यो सबै खर्च क्लेम यहाँ घटाउन पाइदैन है यो 7% अफ डेप्रिसिएबल बेसिस पनि एकचोटि चेक गर्नु पर्यो डेप्रिसिएबल बेसिस भनेको हामी पछि पढ्छौं अहिले मैले लिमिट मात्र राख्दिएको हो यो मध्ये जुन सानो आउँछ त्यो चाहिँ हामीले घटाउँछौं है यो यसको क्याल्कुलेसन कसरी गर्ने हामीले डेप्रिसिएसनको छुट्टै एउटा क्वेशनै आउँछ तिमीलाई छुट्टै 5 देखि 10 मार्क्सको क्वेशन आउँछ त्यसमा हामीले यो पढ्छौं अहिलेलाई यतिकै राखौं है त अहिलेलाई चाहिँ के भनेर बुझ्नु पर्यो भन्दाखेरि रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ हामीले के गर्नु पाउँछौं त छुट्टै घटाउनु पर्छ त्यसको छुट्टै क्याल्कुलेसन हुन्छ भनेर बुझ्नु पर्यो है त्यसपछि अर्को छ के त पोल्युसन कन्ट्रोल कस्ट भन्छ यो पोल्युसन कन्ट्रोल कस्ट भनेको चाहिँ यसलाई पीसीसी पनि भन्छौं हामीले हैन पीसीसी भनेर बुझ्छौं नर्मली यो चाहिँ सेक्सन कसले भन्छ 17 ले भन्छ यो प्र्याक्टिकलमा धेरै नै कम हुन्छ धेरैले खर्च गरे हुँदैन यदि गरेको रहेछ भने पनि घटाउन पाइयो यो भनेको चाहिँ कस्तो भन्दाखेरि पोल्युसन कन्ट्रोल गर्नको लागि चाहिँ कुनै एउटा व्यवसायले चाहिँ अथवा कम्पनी एन्टिटीले चाहिँ कुनै खर्च गर्यो भने त्यो खर्च गरेको चाहिँ यो नर्मली के हुन्छ भन्दाखेरि क्यापिटल नेचरको एक्सपेन्सेस हुन्छ के एक्सपेन्सेस भनेको जहिले पनि के हुन्छ आइदर यो डेप्रिसिएबल एसेट्स हुन्छ अथवा बिजनेस एसेट्स हुन सक्छ नर्मली चाहिँ यो सबै डेप्रिसिएबल एसेट्सै हुन्छ यो पोल्युसन कन्ट्रोल कस्ट क्यापिटल नेचरको हुन्छ
र डेप्रिसिएबल एसेट्सै हुन्छ। डेप्रिसिएबल एसेट्सलाई हामीले खर्च क्लेम गर्न पाइँदैनौँ किनभने यसको युजफुल लाइफ भनेको 1 वर्षभन्दा बढी हुन्छ। त्यही भएर रेभिन्यू नेचरको खर्च मात्र हामीले यहाँ खर्च क्लेम गर्न पाउँछौँ। यो खर्च राख्दाखेरि क्यापिटल नेचरको खर्चलाई हामीले के गर्छौँ भन्दाखेरि डेप्रिसिएबल एसेट्स भनेर हामीले यहाँ देखाउँछौँ, सम्पत्ति भनेर देखाउँछौँ र यसको खर्च गर्ने डेप्रिसिएसन मात्र खर्च क्लेम गर्न पाउने हामीले है। कन्सेप्ट चाहिँ त्यो हो। रेभिन्यू एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचरको फरक भनेको क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ हामीले जति पनि क्यापिटल एक्सपेन्डिचरहरू गर्छौँ त्यो भनेको हामीले जुन वर्ष खरिद गऱ्यौँ त्यही वर्ष सबै खर्च क्लेम गर्न पाइएन अथवा यहाँ इन्कमबाट घटाउन पाइएन होइन। मैले अघि एउटा इक्जाम्पल दिएँ ल, कुनै ल्यापटप खरिद गर्यो भने ल्यापटप 1 लाख रुपियाँको खरिद गर्यो भने त्यो ल्यापटप 1 लाख रुपियाँ नै पहिलो वर्ष नै यहाँ मेरो यो ल्यापटप चाहिँ एक्सपेन्सेस भयो, म चाहिँ इन्कमबाट घटाउँछु भनेर पाइयो। त्यो क्यापिटल एक्सपेन्डिचर भएको भएर हामीले त्यो इन्कमबाट घटाउन पाइएन। घटाउने तरिका यसको के हो भन्दाखेरि हामीले पहिला त्यसलाई डेप्रिसिएबल एसेट्स भनेर हामीले एसेट्स भनेर बुक गर्नु पर्यो। त्यसपछि प्रत्येक वर्ष इन्कम ट्याक्सले भनेको अनुसारको चाहिँ के हो त डेप्रिसिएसनबाट थ्रुबाट चाहिँ हामीले क्लेम गर्नु पर्यो। यो पोल्युसन कन्ट्रोल कस्ट भनेको पनि लगभग त्यस्तै नै हो। यो क्यापिटल एक्सपेन्डिचर हो तर क्यापिटल एक्सपेन्डिचर भए पनि यो पोल्युसन कन्ट्रोल गर्नको लागि उसले गरेको खर्च भएर चाहिँ उसले उसको सर्टेन लिमिट अनुसारको चाहिँ हामीले के गर्छ त क्यापिटल नेचरको एक्सपेन्डिचर भए पनि खर्च चाहिँ कटाउन दिन्छ अथवा एक्सपेन्सेस बुक गर्न दिन्छ। जस्तै यो पोल्युसन कन्ट्रोल कस्ट भनेको कस्तो खाले खर्चहरू छ चाहिँ इँटा भट्टा थाहा छ नि। इँटा भट्टाले के हुन्छ, इँटा पार्दाखेरि जुन इँटा पकाउँछ त्यो पकाउँदाखेरि धुवाहरू जान्छ नि होइन। धुवाहरू गएर के हुन्छ, एयर पोल्युसन गरे हुन्छ। अब उसले बजारमा चाहिँ अथवा चाहिँ बाहिर चाहिँ सोसाइटीमा चाहिँ के हो त धेरै चाहिँ पोल्युसन नहोस्, एयर पोल्युसन नहोस् भनेर उसले के गर्छ भन्दाखेरि नर्मली अहिले चाहिँ फिल्टर सिस्टम एउटा मसिनै के गर्छ भन्दाखेरि एयर फिल्टर किन्छ धुवाको फिल्टर गर्ने। त्यसमा चाहिँ के हुन्छ प्रदूषित धुवाहरू होइन बाहिर सोसाइटीलाई इम्प्याक्ट गर्ने धुवाहरूलाई चाहिँ फिल्टर गरेर बाहिर गुड एयर के ऊ मात्र चाहिँ पठाउने गरी एउटा पोल्युसन कन्ट्रोल गर्नको लागि चाहिँ एउटा मेसिन किन्यो अरे ल होइन। मसिन किन्यो सपोज भनौँ 50 लाखको चाहिँ मसिन किन्यो। 50 लाखको मसिन किन्यो भन्दा त्यो मसिन हेर्दा त कुन हामीले नर्मली अस्ति पढेको मसिन चाहिँ के हो त, मसिन कुन एसेट्स हो, मसिन कुन एसेट्स हो ट्याक्स अनुसार? डेप्रिसिएबल एसेट्स होइन। अब डेप्रिसिएबल एसेट्समा त हामीले डाइरेक्ट खर्च क्लेम गर्न पाउँछौँ। त्यो 50 लाखै खर्च क्लेम गर्न पाउँछौँ त पाउँदैनौँ नि। हामीले यसमा चाहिँ डेप्रिसिएसन थ्रुबाट चाहिँ हामीले के गर्ने पाउने हो त खर्च क्लेम गर्न पाउने हो। तर यो पोल्युसन कन्ट्रोलको लागि गरिएको खर्च भएर यो ट्याक्स पेयर अथवा चाहिँ जो इन्कम व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ के फेसिलिटेट गरिदियो भन्दाखेरि यो ठिक छ तैँले क्यापिटल नेचरको एक्सपेन्डिचर गरे पनि हामी चाहिँ खर्च चाहिँ कटाउन दिन्छौँ भनेर भन्यो। तर उसले जति गरेको छ त्यो सबै खर्च कटाउन पाउँदैनौँ। जस्तै 50 लाख खर्च गर्यो भने 50 लाखै खर्च गर्न पाउँदैन। उसले के भन्छ भन्दाखेरि यो 50 लाखमा मध्ये चाहिँ 50% अफ एडजस्टेबल taxable income or actual PCC भनेको PCC भनेको जति हामीले PCC बराबरको खर्च गर्यौं त्यो यो मध्ये जुन सानो हुन्छ हुन पाइयो which ever is कम्प्लेक्स हुँदै हुँदै गइरहेछ हो तिमीहरुलाई कम्प्लेक्स हुँदै हुँदै जानुपर्छ है। अब गाह्रो छ हामी प्र्याक्टिस गरेपछि अझ क्लियर हुन्छ। एडजस्टेबल 50% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम और एक्चुअल PCC भनेको एक्चुअल खर्च जति भयो त्यो यो मध्ये जुन सानो आउँछ त्यो चाहिँ हामीले यहाँ के गर्न पाइयो त घटाउन पाइयो। ठीक छ यो बुझ्यो। अब एक्जाम्पल है यो एडजस्टेबल ट्याक्सेबल इन्कम भनेको के हो त्यो बुझ्नु जरुरी छ। यो एक्चुअल PCC भनेको त क्वेशनले दिएको हुन्छ कि पोल्युसन कन्ट्रोल कस्टमा चाहिँ यति खर्च गरियो भनेर चाहिँ भनेको हुन्छ एक्चुअल PCC आइहाल्यो हैन। जस्तै हामीले अहिले मेसिन भन्यो एक्चुअल खर्च भनेको कति हो त 50 लाख गरेको छ। अब यो एडजस्टेबल ट्याक्सेबल इन्कम भनेको चाहिँ कस्तो खाले इन्कम भन्दाखेरि यो हामीले इन्कमहरु जति पनि छ एसेसेबल इन्कम निकाल्यौ नि यो इन्कम निकाल्यौ ठीक छ टोटल इन्कम भयो। टोटल इन्कममा यो जति पनि खर्च घटाउन पाउने छ पाइने इन्कमहरु है जति पनि घटाउन पाइने जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस कस्ट अफ ट्रेडिङ स्टक एक्सपेन्सेस रिपेयर एन्ड इम्प्रुभमेन्ट त्यसपछि अरु पनि खर्च हुन्छ हामीले हैन। यति मात्र त खर्च हुँदैन अरु पनि खर्च
तर यो पिसिसी र पोल्युसन कन्ट्रोल कस्ट र अर्को एउटा छ हामीले 5 नम्बरमा पढ्छौँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्छ कस्ट R&D भन्छ यसलाई हैन R&D हैन यसलाई चाहिँ सेक्सन 18 ले भन्छ यो दुईटा एमाउन्ट घटाउनु भन्दा अगाडि हैन जुन एमाउन्ट आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा एडजस्टेबल ट्याक्सेबल इन्कम भन्छौँ है भनेको बुझ्यो है अब यो भयो यो 6 नम्बरमा अरु पनि खर्चहरु हुन सक्छ यहाँ 6 नम्बरमा डेप्रिसिएसन छ त सेक्सन 19 भन्छ हैन सेक्सन 19 भन्छ अर्को एक्सपेन्सेस भनेको 7 मा अर्को भनेको यसलाई जेनरल डिडक्सन भन्छ अरु थुप्रो हुन्छ हैन त्यसको म डिफाइन गरिदिन्छु अहिले जेनरल डिडक्सन भन्ने हुन्छ डिडक्सनमा अरु धेरै हुन्छ है यो यसलाई स्पेशल डिडक्सन भनौं यसलाई जेनरल डिडक्सन भनौं अर्को है ल है एडजस्टेबल ट्याक्सेबल इन्कम भनेको यहाँ यो चाहिँ लिस्टै हुन्छ थुप्रो हुन्छ हैन यो दुईटा घटाउनु भन्दा अगाडि 4 नम्बर र 5 पोइन्टमा है याद गर यो आउन त आउँदैन होला तिमीहरुले त्यही पनि बुझ्नु जरुरी छ क्वेशन नआउन नि सक्छ है यो अलि कम्प्लेक्स भएको भएर यो दुईटा खर्चहरु घटाउनु भन्दा अगाडि अरु जति पनि इन्कममा जति पनि खर्चहरु छ सबै खर्चहरु घटाउने जस्तै इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट कस्ट अफ ट्रेडिङ छ भने कस्ट अफ ट्रेडिङ रिपेयर एन्ड इम्प्रुभमेन्ट भने रिपेयर एन्ड इम्प्रुभमेन्ट त्यसपछि डेप्रिसिएसन त्यसपछि अरु खर्चहरु थुप्रो हुन सक्छ है त्यो सबै खर्चहरु घटाइसकेपछि यो दुईटा घटाउनु भन्दा अगाडि आको जुन इन्कम छ त्यसलाई हामीले के भन्छौं एडजस्टेबल ट्याक्सेबल इन्कम भन्छौं त्यो एडजस्टेबल ट्याक्सेबल इन्कमको 50% अथवा चाहिँ एक्चुअल पीसीसी अथवा एक्चुअल R&D यसको पनि क्राइटेरिया चाहिँ सेम नै हो है रिसर्च एन्ड डेभलपमेन्टको पनि क्राइटेरिया सेम नै हो यही नै हो यो आउनु भन्दा अगाडिको जति पनि इन्कम आउँछ त्यसलाई चाहिँ एडजस्टेबल ट्याक्सेबल इन्कम भन्छ त्यसको 50% ले हामीले हिसाबले क्याल्कुलेट गर्नु पर्यो है पछि हामी प्रब्लम गर्छौं यति बुझ्नु पर्यो कि पोल्युसन कन्ट्रोल कस्ट भनेको चाहिँ यो हाम्रो एयर पोल्युसन होस् अथवा नोइज पोल्युसन होस् अथवा चाहिँ वाटर पोल्युसन होस् जे पोल्युसन होस् त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि गरिएको क्यापिटल एक्सपेन्डिचरहरु हैन जस्तै हुन्छ नि त जस्तै अब कुनै फ्याक्ट्री छ फ्याक्ट्रीको चाहिँ जति पनि ढलहरु छ ढलहरुबाट चाहिँ केमिकलहरु जान्छ नि त नदीमा हैन अब त्यो नदीमा केमिकल गएर चाहिँ नदीलाई चाहिँ असर पर्छ भनेर चाहिँ केमिकललाई डिस्पोज गर्नको लागि चाहिँ छुट्टै एउटा मेसिन किन्यो हैन अथवा छुट्टै चाहिँ के गर्यो भने त्यो मेसिन किन्दाखेरि चाहिँ त्यो मेसिन किन्दाखेरिको खर्च पनि यो पोल्युसन कन्ट्रोल कस्टमै आयो हैन त्यसरी घटाउन पाइयो है अर्को रिसर्च एन्ड डेभलपमेन्ट भन्छ रिसर्च एन्ड डेभलपमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्रोडक्टहरु अथवा प्रोडक्टहरु चाहिँ नयाँ प्रोडक्टहरु डेभलप गर्नको लागि चाहिँ रिसर्च गर्यो उले खर्च गर्यो भने यो खर्चलाई पनि उले क्यापिटल एक्सपेन्डिचर भनेर हामीले राख्छौं खास चाहिँ हैन तर यो क्यापिटल एक्सपेन्डिचर भए पनि रिसर्च एन्ड डेभलपमेन्ट गरेको भएर चाहिँ हामीले के गर्छौं त 50% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम अथवा एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट यसमा पीसीसी हैन R&D हैन एक्चुअल R&D जुन छ त्यो चाहिँ हामीले घटाउन पाउँछौं जस्तै प्रोडक्ट डेभलपमेन्ट गर्नको लागि कुनै एउटा कम्पनीले चाहिँ नयाँ प्रोडक्ट डेभलप गर्नु पर्यो हैन त्यसको लागि चाहिँ रिसर्च गर्नु पर्यो रिसर्च गर्नको लागि चाहिँ त्यहाँ जानु पर्यो हैन एउटा मान्छे हायर गर्नु पर्यो त्यसपछि उले त्यो प्रोडक्टहरु विभिन्न केमिकलहरु किन्नेदेखि लिएर धेरै कुराहरु होला त्यो सबै गरेको कुराहरुले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट भन्छ त्यो रिसर्च एन्ड डेभलपमेन्टमा गरेको खर्च छ भने त्यो पनि हामीले क्यापिटल नेचरको एक्सपेन्डिचर भए पनि हामीले के गर्छौं त 50% अफ एडजस्टेबल इन्कम अथवा एक्चुअल R&D व्हिचएभर इज लोअर चाहिँ हामीले यसरी घटाउन मिल्छ है यो दुईटा कुरा अलिकति कम्प्लेक्स पनि छ क्वेशनमा तिमीहरुलाई नआउन नि सक्छ तर यसरी अहिले चाहिँ बुझाइरहेको पछि क्वेशनमा आयो भने म बुझाउँला है अहिलेलाई गाह्रो लाग्यो भने यो दुईटालाई अहिले टोटली तिमीहरुले एक्सक्लुड गरे पनि हुन्छ मैले प्र्याक्टिस गरेपछि मात्र आउँछ यो रिपिटेडली आउने क्वेशनहरु पनि हैन यो अलि कम्प्लेक्स पनि छ तर यहाँ क्वेशनले उले चाहिँ सेपरेटली दिएको भएर चाहिँ सेपरेटली हामीले यो हिसाब गर्यौ है ठीक छ यो अरु केही छ भन त के कोही छ नबुझेको कसैलाई गाह्रो हुँदै गयो हैन सर सबैले बुझेछ
सबैले बुझेको छ कि बुझेको छैन के हो भन त? बुझ्दा सर अब एक्जाम्पल गरे सही हुन्थ्यो, एक दुईटा क्वेसन गरेपछि। कन्सेप्ट बुझ्नु पर्यो, कन्सेप्ट चाहिँ इन्कम फ्रम कन्सेप्ट चाहिँ इम्प्लोइमेन्टको बुझेँ सर। है। कन्सेप्ट बुझ्नु पर्यो, हिसाब बुझेपछि हिसाब गरेपछि बुझिन्छ। अहिले चाहिँ मैले कन्सेप्ट भनेको के हो, इन्कम फ्रम इम्प्लोइमेन्टको जस्तै हो। पहिला इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्कम फ्रम इम्प्लोइमेन्ट हामीले टोटल राखेर त्यसपछि खर्चहरू कटाउँछौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्कम फ्रम बिजनेसको सबै इन्कमहरू राख्छौँ, त्यसपछि त्यो बिजनेस इन्कम जेनेरेट गर्नको लागि लागेको खर्चहरू सबै, यो भनेको बिजनेससँग रिलेटेड, बिजनेससँग इन्कम फ्रम बिजनेस जेनेरेट गर्नको लागेको खर्चहरू हो है। त्यही भएर बिजनेस इन्कम फ्रम बिजनेस जेनेरेट गर्नको लागेको खर्चहरू मात्र हामीले घटाउने हो। त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस हामीले गर्दाखेरि बिजनेससँग रिलेटेड हुनु पर्यो। अब ट्रेडिङ स्टक त बिजनेससँग रिलेटेडै हो नि होइन। हामीले जे बिजनेस गरेका छौँ त्यही सामान खरिद गरेको त्यो लागेको खर्च क्लेम गर्न पाइहाल्यो। अब रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेको के हो, डेप्रिसिएबल एसेट्स होइन। हामीले त्यो बिजनेस गर्नको लागि चाहिँ विभिन्न फिक्स एसेट्सहरू किनेको हुन्छौँ, फिक्स एसेट्सहरू युज भएको हुन्छ। अब त्यो फिक्स एसेट्सहरू युज भइसकेपछि त्यो युज गर्दाखेरि चाहिँ हामीलाई विभिन्न रिपेयर एन्ड इम्प्रुभमेन्टहरू गरेको हुन्छ, त्यो रिपेयर एन्ड इम्प्रुभमेन्टको खर्च क्लेम गर्ने हो होइन। जस्तै भेहिकल किन्यो, गाडी किन्यो, गाडी किन्दा चलाउन त हामीले जस्तै अब कुनै एउटा डेलिभरी भ्यान किन्यो होला अरे होइन, बिजनेस सामानहरू बिक्री गर्नको लागि। अब डेलिभरी भ्यान भनेको त बिजनेस प्रयोजनको लागि युज भयो। अब त्यो बिजनेस भ्यान युज गर्दाखेरि विभिन्न रिपेयर एन्ड मेन्टेनेन्सहरू गर्नुपर्ने हुनसक्छ होइन, बनाउनु पर्ने हो, त्यो खर्चहरू भयो। त्यो खर्चको लिमिट दिएको छ, त्यो अनुसारले गर्नु पर्यो। त्यस्तै पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट पनि बिजनेससँग रिलेटेडै खर्च हो। यो चाहिँ के हो त, क्यापिटल नेचरको एक्सपेन्डिचर भए पनि इन्कम ट्याक्सले चाहिँ क्यापिटल नेचरको एक्सपेन्सेसलाई अलाउ खर्च गर्न दिँदैन। प्रत्येक वर्ष हामीले डिप्रिसिएसन थ्रुबाट मात्र, जस्तै पोइन्ट नम्बर 6बाट चाहिँ हामीले डिप्रिसिएसन खर्चहरू हामीले क्लेम गर्छौँ होइन, डिप्रिसिएबल एसेट्सलाई। तर यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्टलाई चाहिँ उसले प्रायोरिटी दिएको के। अब पोल्युसन भयो भने त सोसाइटीलाई हार्मफुल भयो नि त होइन। त्यस भएर ट्याक्सले के भने, यस्तो खाले तैँले क्यापिटल एक्सपेन्डिचर गरेको छस् भने पनि के भयो त, हामीले चाहिँ सर्टेन लिमिटसम्म भनेको 50%सम्म एडजस्टेबल ट्याक्सेबल इन्कमको 50%सम्म चाहिँ के गर्न पायो त, खर्च कटाउन दिन्छौँ हामीले। जति ट्याक्सेबल इन्कम भयो त्यसमा चाहिँ 50% चाहिँ तपाईँ घटाउन दिन्छौँ यो वर्ष भनेको है। बाँकी चाहिँ फेरि अर्को वर्ष घटाउने हो। ब्लक डी भन्ने हुन्छ, ब्लक डीमा हामीले पछि पढ्छौँ, त्यहाँ लगेर क्यापिटलाइज गरेर एज अ फेरि पछि डेप्रिसिएसन थ्रुबाटै हामीले खर्च क्लेम गर्छौँ। 50%सम्मलाई मात्र हामीले के गर्ने हो त, यहाँ चाहिँ खर्च गर्न पाइयो। त्यस्तै गरी रिसर्च एन्ड डेभलपमेन्टको पनि 50% एडजस्टेबल ट्याक्सेबलको 50%सम्म मात्र गर्न पायो। बाँकी चाहिँ हामीले डेप्रिसिएसन थ्रुबाट नै हामीले के गर्छौँ त, खर्च क्लेम गर्छौँ अर्को वर्षदेखि। ठिक छ। डेप्रिसिएसन भनेको डेप्रिसिएसनको हाम्रो अहिले छुट्टै सेपरेट छ। अब यसपछि यो फर्मेट पढ्ने बित्तिकै डेप्रिसिएसन पढ्छौँ, अनि मात्र इन्कम फ्रम बिजनेसको हामीले हिसाब गर्छौँ है। त्यही भएर डेप्रिसिएसनको पनि डेप्रिसिएबल एसेट्सको हामीले छुट्टै सेपरेट छ। यो डेप्रिसिएसन रिपेयर एन्ड इम्प्रुभमेन्टको जुन सेपरेट छ हामीले यो छुट्टै हामीले पढ्छौँ है। 3 र छ है, 3 नम्बर पोइन्ट र 6 नम्बर पोइन्ट चाहिँ एकैचोटि हाम्रो अलिकति लामो हिसाब पनि छ। यो पछि लिएर हामीले त्यो हिसाब गरे अनुसारको हामीले यहाँ गएर भ्यालु मात्र हालिदिने हो। त्यो भ्यालु हिसाब गर्ने चाहिँ तिमीहरूको के छ, छुट्टै एउटा च्याप्टर पनि छ, छुट्टै क्वेसन पनि आउँछ, 5 देखि 10 मार्क्सको क्वेसन आउँछ क्यालकुलेसन गर्ने। यसको हामीले सेपरेट हामीले यसरी पढ्छौँ। ठिक छ। यो पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्टको एउटा इक्जाम्पल गरौँ है त, सिम्पल मात्र इक्जाम्पल है। अहिलेको केसमा जस्तै यो एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट भनेको 50 लाख रुपियाँ भयो होइन। अब क्वेसनले कहिलेकाहीँ छुट्टै तिमीहरूलाई क्वेसनै दिन्छ क्या, एडजस्टेबल ट्याक्सेबल इन्कम यति भनेर पनि दिन्छ क्या। एडजस्टेबल ट्याक्सेबल 2-3 मार्क्सको क्वेसन आउन सक्छ। एडजस्टेबल ट्याक्सेबल इन्कम भनेर के गर्छ भन्दाखेरि, सपोज भनौँ 75 लाख रुपियाँ आयो है, 75 लाख रुपियाँ एडजस्टेबल ट्याक्सेबल इन्कम भनेर दिन्छ। यो चाहिँ के भनौँ, पोलिसी पिसिसी कस्ट भनेर हाम्रो 50 लाख रुपियाँ भयो। ठिक छ। अब एडजस्टेबल ट्याक्सेबल इन्कम यो लाख रुपियाँ थियो, त्यही वर्ष उसले पिसिसी चाहिँ कति गर्यो त, 50 लाखको गर्यो। अब खर्च चाहिँ कति कटाउन पाइयो त, हामीले अघि यही लिमिटमा हेर्नु पर्यो होइन। दुईटा लिमिट हेर्नु पर्यो। एउटा के हो त, सरी 50% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम होइन। अर्को चाहिँ के हो त, एक्चुअल होइन, पिसिसी। एक्चुअल पिसिसी कति भएको हो, यो 50 लाख भएको होइन। पिसिसी कस्ट त साँच्चीकै त हाम्रो खर्च त पिसिसी कस्ट 50 लाख हो। अब हामीले घटाउन पाउने कति हो त, इन्कम भनेको यो वर्ष कति हो, 75 लाख होइन। 75 लाखको के गर्ने हो त, 50% म्याक्सिमम घटाउन पाइयो भनेपछि कति मात्र घटाउन पाइयो त, खर्च भएको कति थियो, 50 लाख।
डिडक्टिबल भन्नु 25,50,000 हजुर डिडक्टिबल चाहिँ कतिको 37,50,000 चाहिँ घटाउन पाइयो हैन ठिक छ यहाँ चाहिँ बुझ्नु नि अब यसरी आएको यो 37,50,000 हामीले यहाँ लर राख्ने हो के एकदम स्टेबल ट्याक्सेबल इन्कम यो 75 लाख भनेर सजिलोसँग दियो कहिलेकाहीँ चाहिँ हामीले भनेको छौँ सेपरेटली निकाल्नु पर्ने हुन सक्छ अब यो यसरी यो 2-3 मार्क्समा चाहिँ क्वेशन आउन सक्छ तिमीहरूलाई यसरी पीसीसी ट्याक्सेबल इन्कम भनेर आउन सक्छ यसको हामीले निकाल्नु पर्यो है अब तिमीहरूको हेर साँच्चीकै खर्च भएको कति हो खर्च कति मात्र 10 लाख पाइयो त 37,50,000 हरूले के गर्छ डिप्रिसिएसन हो अब यसलाई के गर्ने क्यापिटल एक्सपेन्डिचर अब डेप्रिसिएसनमा हामी पढ्छौँ अहिले यसलाई चाहिँ उसले बाङ्कीलाई चाहिँ उसले क्यापिटल एक्सपेन्डिचरै भनेर माग्छ हैन क्यापिटल एक्सपेन्ड भन्छ यसलाई चाहिँ हामीले पछि यो ब्लक बी भन्ने छ अहिले हामी भोलि पढ्छौँ हैन ब्लक बी भन्ने एउटा डेप्रिसिएबल एसेट्सको क्याटेगोरी छ ब्लक बीमा गएर चाहिँ हामीले के गर्छौँ त यसलाई यो राख्छौँ र यो ब्लक बी अन्तर्गत रहेर यो 12,50,000 चाहिँ अब चाहिँ नेक्स्ट इयरदेखि चाहिँ डेप्रिसिएसन यसबाट काट्दै जान्छ 37,50,000 चाहिँ एज यो डिडक्टिबल रेभिन्यू एक्सपेन्डिचर भयो हैन भयो यो बाँकीको चाहिँ के हो त जुन बाँकी रहेको 50 लाख मध्ये चाहिँ 50 लाख मध्ये 37,50,000 चाहिँ रेभिन्यू एक्सपेन्डिचर भयो डाइरेक्ट हामीले यहाँ यसरी पोल्युसन कन्ट्रोल कस्ट भनेर हामीले यसरी इन्कमबाट घटाउन पायौँ हामीले 37,50,000 हैन जुन 12,50,000 जुन बाँकी रहेको खर्च छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ब्लक डी भन्ने एउटा हामीले भोलि पढ्छौँ डेप्रिसिएबल एसेट्सको एउटा क्याटेगोरी छ त्यो क्याटेगोरीमा लगाएर हामीले यो 12,50,000लाई जोडेर राख्छौँ र त्यो वर्षदेखि हामीले डेप्रिसिएसन मार्फतबाट चाहिँ हामीले खर्च क्लेम गर्दै जान्छौँ यो सेक्सन 19 अनुसारको यसरी खर्च क्लेम गर्दै जान्छौँ है ठिक छ बुझ्यो यो बुझ्यो सर रिसर्च एन्ड डेभलपमेन्ट पनि त्यस्तै हो है रिसर्च एन्ड डेभलपमेन्ट पनि सेम यही नै हो क्वेसनले तिमीहरूलाई एकदम 2-3 मार्क्सको क्वेसन आयो भने चाहिँ यही सोध्छ पीसीसी र सरी पीपीसी भएछ है पीसीसी र ट्याक्सेबल इन्कम दिन्छ र यो दिन्छ एउटा घुमाउने आउने आइटम भनेको एडजस्टेबल ट्याक्सेबल इन्कम भनेको ट्याक्सेबल इन्कम यति बुझ कि यो भनेको है अलिकति सजिलो पनि हुन्छ एडजस्टेबल ट्याक्सेबल इन्कम भनेको आज तिमीसँग टाइम छ कि एडजस्टेबल ट्याक्सेबल इन्कम भनेको ट्याक्सेबल डिडक्सन अफ के हो पीसीसी एन्ड डोनेसन अब एउटा डोनेसन पनि छ है डोनेसन पनि आउँछ यो डोनेसन यति घटाउने कुरा चाहिँ बुझ्नु पर्यो तिमीहरूले ट्याक्सेबल इन्कम हो तर के हो त पीसीसी घटाउनु भन्दा अगाडि आरएनडी घटाउनु भन्दा अगाडि र डोनेसन पनि कहिले आउँछ डोनेसन घटाउनु भन्दा अगाडि है डोनेसन घटाउनु पाइन्छ हामीले अस्ति पढेको जस्तै हो यति घटाउनु भन्दा अगाडि आएको ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो भन्दाखेरि यहाँ तिमीले जति पनि इन्कम छ यो इन्कम जुन एक्सेसिबल इन्कम फ्रम बिजनेस छ यसमा घटाउन मिल्ने खर्चहरू सबै घटाउने यो पीसीसी डोनेसन र रिसर्च एन्ड डेभलपमेन्ट हैन यो तीनटा मात्र नघटाइकन आएको जुन ट्याक्सेबल इन्कम छ त्यसलाई चाहिँ हामीले एडजस्टेबल ट्याक्सेबल इन्कम भनेर बुझ्छ है अब अहिले त हामीलाई डोनेसन छैन त्यही भएर डोनेसन पनि छ भने कहिलेकाहीँ क्वेसनले तिमीहरूलाई के भन्छ भन्दाखेरि एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर डोनेसन भन्छ अनि डोनेसन एमाउन्ट छुट्टै दिन्छ अब यो केसमा हामीले के गर्नु पर्यो एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर आफ्टर डोनेसन भन्छ र डोनेसन एमाउन्ट छुट्टै दिया हुन्छ त्यो केसमा डोनेसनलाई जोडेर के गर्नु पर्यो एडजस्टेबल ट्याक्सेबल इन्कम निकाल्नु पर्यो र त्यसको 50% निकाल्नु पर्यो है यो कुरा यो कहिलेकाहीँ 2-3 मार्क्समा सर्ट क्वेसनमा आउन सक्छ यो छुट्टै यो पीसीसी चाहिँ कति घटाउन मिल्छ त भन्ने कुरा चाहिँ क्वेसनले सोध्न सक्छ ठीक छ यो बुझ्यो यो एडजस्टेबल ट्याक्सेबल इन्कम निकाल्ने त्यो तिमीहरु सबजना साइलेन्ट छौ त कोही पनि बोलेन त बुझ्यो हजुर अब हिसाब गरेपछि थाहा हुन्छ है कन्सेप्ट चाहिँ लिनु पर्यो अहिले
अब यति मात्र खर्च हुन्छ त बिजनेसले गरेको ल हेर त यहाँ त यसले त जम्मा 6 वटा मात्र खर्च दिएको छ तँलाई यति मात्र खर्च हुन्छ त अरू पनि के हुन्छ खर्च हुन्छ नि थुप्रो खर्च हुन्छ नि होइन हजुर के हुन्छ जस्तै स्टाफै राख्नु पर्यो स्यालेरी होला अरे आफ्नो घर छैन भने भाडामा ल्याउनु पर्यो होइन त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनबाट एड दिनु पर्ला अरे होइन मार्केटिङ खर्चहरू होला अरे थुप्रै खर्चहरू हुन्छ नि त त्यो खर्चहरू खोइ त त्यो अरू खर्चहरूलाई चाहिँ जेनरल डिडक्सन भयो क्या यसको जस्तै सेपरेटली हामीले थुप्रो हिसाब गरेर निकाल्नु पर्दैन एडजस्टमेन्ट त हुनसक्छ तर सेपरेटली हाम्रो गरेको हुँदैन होइन यस्तो यो बाहेक अरू जति पनि खर्च छ त्यसलाई जेनरल डिडक्सन भन्नु पर्यो यसको चाहिँ हामीले अब ट्याक्समा क्लेम गर्दाखेरि चाहिँ एज अ होल क्लेम गर्छौँ तर तिमीहरूले हिसाब गर्दाखेरि चाहिँ सेपरेटली नै देखाउनु पर्छ है हिसाब गर्दा चाहिँ जस्तै स्यालेरी एक्सपेन्सेस भनेर स्यालेरी सेपरेटली देखाउनु पर्यो होइन जस्तै अनि त्यसपछि रेन्ट होला रेन्ट होइन यसरी सेपरेट देखाउनु पर्छ तर ट्याक्समा हामीले जुन साँच्चीकै हामीले ट्याक्स रिटर्न भर्छौँ नि त्यसमा चाहिँ एज अ होल भनेर यो सबै जोडेर जस्तै हामीले स्यालेरीको अहिले सपोज भनौँ अहिले इक्जाम्पल है जस्तै 12 लाख रुपियाँ खर्च क्लेम गर्न पाइयो त्यसपछि रेन्ट भनौँ होला 6 लाख रुपियाँ छ भने हामीले यसरी अब टोटल गरेर कति 18 लाख पनि अब हामीले लेख्दाखेरि चाहिँ ट्याक्समा लेख्दाखेरि चाहिँ यसरी 18 लाखै भनेर टोटलमा लेख्छौँ हामीले ट्याक्स रिटर्न भर्दाखेरि तर हिसाब गर्दाखेरि अब हामी हिसाब गर्दाखेरि चाहिँ यो इन्डिभिजुअली नै हामीले यसरी देखाएर गर्छौँ है त्यो गरी ट्याक्सको रिटर्न भर्दाखेरि चाहिँ टोटलमा इन्डिभिजुअली देखाइरहनु पर्दैन हाम्रो त्यो देखाउने ठाउँ छैन तर हामीले हिसाब गर्दा चाहिँ इन्डिभिजुअली नै देखाउनु पर्छ तर यो सबैलाई ट्याक्सले के भनेको छ भन्दाखेरि जेनरल डिडक्सन भनेर भन्छ यसको चाहिँ स्पेसिफिक जस्तो एकदम गाह्रो माथिको जस्तो क्यालकुलेसन गरिरहनु पर्दैन यसलाई चाहिँ सेक्सन 13 ले भन्छ है अब सेक्सन 13 अनुसार जेनरल डिडक्सन हुनलाई चाहिँ के क्राइटेरिया छ मलाई यो अलिकति दियो है टाइम 5 मिनेट अलिकति एक्स्ट्रा भयो पनि त खर्च हो तर के हुनुपर्छ भन्दाखेरि
अथवा आफैले पैसा चाहिँ तिरेको हुनु पर्यो। यो तीनटै क्राइटेरिया मिट हुन्छ भने जति पनि खर्चहरू छ, अहिले मैले रेन्ट भने, त्यसपछि स्यालेरी होला, अरू एडभर्टिजमेन्ट होला, अरू जति पनि खर्चहरू छ त्यो सबै खर्चहरू चाहिँ एज जेनरल डिडक्सन भनेर सेक्सन 13 अनुसारको सबै खर्च चाहिँ हामीले यसरी खर्च क्लेम गर्न पाउँछौँ। हरेक खर्चहरू त्यहाँ छ, त्यहाँ दिएको खर्चहरू चाहिँ हामीले के गर्नु पर्यो त, यो तीनटा क्राइटेरिया मिट भयो कि भएन खर्चलाई हामीले चेक गर्दै जानु पर्यो। यदि यो तीनटै क्राइटेरिया मिट भयो भने अनि मात्र हामीले यहाँ जेनरल डिडक्सन भनेर यहाँ उसको इन्कमबाट चाहिँ घटाउँदै घटाउँदै लान पाउँछौँ। ठिक छ, आजलाई यति गर्ने हो।